आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईं अहिले हेर्दै हुनुहुन्छ राप्ती दोहोरी टिभी नेपाल र तपाईको साथमा माछु कार्यक्रम प्रस्ता केशर ओली। दर्शकबिनहरू, हामी लकडाउनको रिपोर्ट तयार पार्न हामीले राप्तीभरिका सबै जिल्लाहरूको अवलोकन गऱ्यौँ र हामी यति बेला पुथा उत्तरगङ्गा गाउँपालिकामा प्रवेश गरेका छौँ। पुथा उत्तरगङ्गा गाउँपालिकामा लकडाउनले कस्तो प्रभाव पारेको छ, यहाँ चाहिँ यहाँको स्वास्थ्य कर्मीहरूले, यहाँको चाहिँ इलाका प्रशासनले र यहाँको गाउँपालिकाले हाम्रो लकडाउनलाई कतिको पालना गर्नुभएको छ भन्दै हामी चाहिँ अहिले पुथा उत्तरगङ्गा गाउँपालिका अध्यक्षलाई देख्नुभएको छ। हामीले क्यामेरामा जोडेका छौँ। दर्शकबिनहरू, हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देश विदेशमा रहनुभएका र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म राप्ती लाइभ दोहोरीको प्रस्तोता केशर ओली तथा सिङ्गो राप्ती दोहोरीको परिवारको तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन भन्न चाहन्छु। दर्शकबिनहरू, अब कति पनि ढिला नगरेर लकडाउनको यथार्थ रिपोर्ट जस्ताको तस्तै हाम्रो पुथा उत्तरगङ्गा गाउँपालिकामा कस्तो लकडाउनलाई पालना गर्नुभयो त। यति बेला आज 50औं दिन लकडाउनले पार गरिसकेको छ। यहाँको अवस्था जनजीवन कस्तो रहेको छ पक्कै पनि म उहाँसँग परिचय कार्यक्रम जोड्न चाहन्छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुर, हाम्रो राप्ती दोहोरीमा हजुरलाई स्वागत छ सर। धन्यवाद। हजुरको परिचय मागे सर मैले। म मेरो घर पुथा उत्तरगङ्गा वडा नम्बर 5 मा पर्छ। म गाउँपालिका अध्यक्ष। हजुरको शुभ नाम सर? ओम प्रकाश घरतीमागर। ओम प्रकाश घरतीमागर। हजुर, हामी लकडाउनकै अवधिमा आज 50औं दिन पार गऱ्यो। हामीले राप्तीका धेरै जसो सबै जिल्ला, सबै गाउँपालिका, सबै नगरपालिकाहरूमा रिपोर्टहरू गाउँपालिका अध्यक्ष र इलाका इन्चार्जहरूबाट अथवा स्वास्थ्य कर्मीहरूबाट जसलाई जुन ठाउँमा फेला पार्यो त्यसरी रिपोर्ट बताइरहेका छौँ। लकडाउनले हजुरको पुथा उत्तरगङ्गा गाउँपालिकाभित्र आज 50औं दिन पार गर्दा यहाँको जनजीवन कस्तो रहेको छ, के भन्न चाहनुहुन्छ हाम्रो मिडियामा? लकडाउनले त्यति साह्रै असर त पारेको छैन, तर यो बिचमा हामीले यो हाम्रा पुथा उत्तरगङ्गा गाउँपालिकाभित्र रहेका गाउँभित्रका जनताहरूलाई चाहिँ रिसिभ काठमाडौँ, दाङ, पोखरा यस्तै सहरहरूबाट रिसिभ गर्नु पर्यो। त्यसले गर्दाखेरि अलि अप्ठ्यारो पार्यो नै। यो लकडाउनको अवधिभित्र नै तपाईँहरूले काठमाडौँ भएका नागरिकहरूलाई आफ्नो गाउँपालिकाभित्रका नागरिकहरूलाई रिसिभ गर्नुभयो? हजुर हजुर। कुन माध्यमबाट गाडी पठाउनु भयो अथवा त्यो गाडी सजिलै हिसाबले आवत जावत गर्न दियो? गाडी चाहिँ उठैबाट बुक गरेर चाहिँ ल्याइयो। बुक गरेर ल्याउनु भयो। कतिजनाको सङ्ख्या थियो तपाईँको लकडाउन पछि यहाँ भित्रिनेको सङ्ख्या कति थियो? अब हाम्रो सङ्ख्या चाहिँ 542 जना। 542 जना यो गाउँभित्र आगमन भयो। उहाँहरूलाई के छ, कस्तो क्वारेन्टाइनको व्यवस्था गर्नुभयो अथवा आफ्नै घरमा बस्नुभयो कि के गर्नु? धेरै जसो अब वडा नम्बर 5, वडा नम्बर 11, वडा नम्बर 8, वडा नम्बर 1 र 2 मा क्वारेन्टाइनमा राखियो भनेदेखि अरू वडाहरूमा चाहिँ त्यहाँको परिवेश अनुसार, त्यहाँको परिस्थिति अनुसार यो मतलब होम क्वारेन्टाइन भन्छ त्यसरी राखियो। अनि उहाँको स्वास्थ्य अवस्था अहिले कस्तो छ अथवा स्वास्थ्य कर्मीहरूले उहाँको स्वास्थ्यलाई चेक जाँच गरेको अवस्था छ कि छैन? कतिजना हुनुहुन्छ अहिले क्वारेन्टाइनमा? अहिले क्वारेन्टाइनमा मलाई लाग्छ सबै निस्किसक्यो। 14-15 दिन बसेर चाहिँ त्यहाँबाट छोड्यौँ हामीले। तपाईँको ठिक भन्नुभयो। जुन तपाईँको क्वारेन्टाइनमा उहाँहरूको स्वास्थ्य परीक्षण स्वास्थ्य कर्मीले गर्नुभयो कि नै? स्वास्थ्य परीक्षण भयो। त्यसको रिपोर्ट त्यस्तो नेगेटिभ केही देखिएन? त्यस्तो केही देखिएन। अनि जुन हजुरले अर्को प्रसङ्ग जोडे सर, मैले यता सबै गाउँपालिकाहरूमा दिनभरि काम गरेर साँझ दिनभरि 400-500 ध्यारी मजदुरी गरेर साँझ छाकटार्ने खालको परिवार पनि छ होला पक्कै पनि हजुरको पालिकाभित्र। अनि त्यस्तै गरिब परिवारहरूलाई हजुरले चाहिँ राहतको विषयमा केही पालिकाबाट केही अथवा माथिबाट केही निर्देशन आएको थियो? त्यस्तो हाम्रो यहाँ यो पुथा उत्तरगङ्गा गाउँपालिकामा गरिब त नहुने कुरो होइन, तर चाहिँ अब छाकै तार्न छ त्यो भोकै बस्ने, त्यो जस्तै सहर बजार काठमाडौँको जस्तो अब लकडाउनको बेला चाहिँ एकदमै समस्यामै त्यस्तो छैन।
ए त्यस्तो अवस्था थिएन। तपाईँले राहतको जुन मैले कुरा उठाएँ सर, त्यो बाँड्ने अथवा त्यस्तो परिवारको थिएन तर बाँड्ने चाहिँ बाँड्नु भएन उसो भए? त्यो राहत चाहिँ हामीले यही समस्यामा परेका लकडाउनमा परेकाहरूलाई जो पुठा उत्तरगङ्गामा ल्याउने काम गरियो त्यहीलाई राहत माने हामी त्यहीलाई राहत भन्नुभयो। एकदमै। अनि जुन सर अर्को प्रसङ्ग, यो लकडाउनको अवधिभर तपाईँको नेपाल सरकारले चैत्र 11 गते लकडाउन घोषणा गर्यो अनि बिचमा चैत्र 18 गते, चैत्र चाहिँ 25 गते, वैशाख 5 गते, वैशाख 15 गते भन्दै जेठ 5 गते बित्यो। यसमा हजुरले के भन्नुहुन्छ? किन यो आतङ्कित जनताहरूलाई चाहिँ हामी आफ्नो गन्तव्यमा पुग्थ्यौँ होला, आफ्नो सिड्युल बनाएर हिँड्थ्यौँ होला, सरकारले चाहिँ यसरी हामीलाई चाहिँ 1-2 महिनाको लागि सिधै भन्न नसकेर किन 10-10 दिनको टाइम राखेर यस्तो गरिरहेछ भन्ने जनगुनासो आएको छ। यसमा के भन्नुहुन्छ हजुरले? यो अब लकडाउन त यो एउटा सुरक्षाको ठुलो मतलब एउटा हतियार नै भनौँ। एकदम ठुलो चुनौती। यो थुप्रै चुनौती हुँदाहुँदै पनि अब समस्या हुँदाहुँदै पनि लकडाउन गर्नुपर्ने हाम्रो रहर होइन, बाध्यता हो। एकदमै सर। त्यस कारण तर यसलाई चाहिँ अलि मिलाउने सवालमा हाम्रै वडामा पनि गाउँपालिकाहरूमा पनि कतिपयले जटको रूपमा लिने, कतिपयले चाहिँ अलि उग्र हिसाबले सोच्ने, यसलाई चाहिँ छिनभरमा अब समय सिद्धियो भन्ने जस्तो कतिपयको बुझाइ। यसलाई चाहिँ यो लकडाउनलाई चाहिँ अलिकति हामीले एकदमै सजग हुनु पर्ने देखिन्छ। तर चाहिँ फेरि यो आन्तरिक रूपमा अलि चाहिँ खुकुलो जस्तो न कस्तो बनाएर राख्नुपर्ने देखिन्छ र हामी त्यही गरेका छौँ। एकदमै सर। अनि जुन अहिले जेठ 5 गतेकोसम्म मात्रै अन्तिम म्याद थपेको छ भन्ने छ, जनतालाई यस्तो अब एकदम जनहरूलाई आत्तिने अवस्था पनि भएको, साँच्चीकै जेठ 5 गते लकडाउन खोल्ला त भन्ने पनि गुनासो छ। यसमा के भन्नुहुन्छ? यो खुल्ने भनौँ भने अहिले सङ्क्रमित सङ्ख्या अब बढ्दै गएको छ के अरे, त्यहीले पनि सरकार आतङ्कित भयो होला। तर हाम्रो यो पुठा उत्तरगङ्गा गाउँपालिकामा यो बाहिर इन्डियाबाट आउने त्यति सङ्ख्या पनि सायद 1-2 जना बाहेक अरू त्यस्तो छैन होला जस्तो लाग्छ। एकदमै। विदेशबाट आउने सङ्ख्या होला केही, त्यो आयो भनेदेखि केही छ। र यो लकडाउनलाई मतलब खुकुलो नै बनाउनु पर्छ भन्ने हाम्रो मान्यता होइन। तर चाहिँ यो अब सामाजिक दूरी कायम गरेर एकदम खान काम गर्न, अब फेरि उत्पादन अब अहिले काम नगर्ने हो भनेदेखि फेरि उत्पादन पनि हुनेवाला छैन हो। कारण चाहिँ हाम्रो यो गाउँठाउँहरूमा सामाजिक दूरी कायम गरेर चाहिँ काम गर्न दिने, बाहिरबाट आएकाहरूलाई चाहिँ अब क्वारेन्टाइनमा राख्ने। अनि जुन बाहिरबाट आइरहेका मान्छेहरू होलान् पनि पक्कै पनि तिनीहरूलाई जस्तै सीमा नाकामा जस्तै स्वास्थ्यकर्मी लगायत यहाँको प्रशासनले सीमा नाकाहरूमा प्रवेश गर्नलाई रोकटोक लगाउने त्यस्तो गरेको छ कि छैन अहिलेसम्म तपाईँको? त्यो अहिलेसम्म त्यस्तो मतलब यही गाउँपालिकाका मान्छेहरूलाई, यहाँका जनताहरूलाई चाहिँ रोकटोक छैन। बाहिरबाट आउने मान्छेहरूलाई जस्तै अन्य कुनै व्यापारीहरू, अन्य कुनै चाहिँ तपाईँको विद्यार्थीहरू बाहिर पढ्न गएका दाङतिर काठमाडौँतिरबाट भित्रिनेहरूलाई तिनीहरूलाई के गर्नुभएको छ? तिनीहरूलाई चाहिँ हाम्रो यहाँको यही पुठा उत्तरगङ्गा गाउँपालिकाका विद्यार्थीहरूलाई, जनताहरूलाई चाहिँ हामी त्यस्तो
त्यस्तो रोक्ने काम हामी गरेका छैनौँ अहिलेसम्म। त्यस्तो रोक्ने गर्नु भएको छैन। अनि जुन नेपाल सरकारले तपाईँको प्रहरीको 1 महिनाको पैसाको तलब काट्ने भन्नेसम्म कुरा गरेको थियो। अब बाहिरी जनगुनासो आउँदा होइन प्रहरीको तलब काट्न हुन्न, दिनमा लकडाउनको बेलामा चाहिँ घाममा खटेर सुरक्षा गरिरहेको छ स्वास्थ्य कर्मीले र प्रशासनको ठुलो हात छ यति बेला भनेको छन्। तपाईँले के भन्नुहुन्छ? तपाईँको गाउँपालिका पुथा उत्तरगङ्गा गाउँपालिकामा इलाका प्रहरी कार्यालय तकसेराले र यहाँको स्वास्थ्य कर्मीले स्वास्थ्य कार्यालयलाई कस्तो सपोर्ट गर्यो तपाईँलाई? सपोर्ट गरेको छ अहिलेसम्म। अब भोलि अब भयावह स्थिति खराब हो भने त त्यो अब के हुने हो त्यो भन्न सकिन्न। एकदमै अहिलेसम्म चाहिँ अब स्वास्थ्यकर्मी लगायत अब सुरक्षाकर्मी यहाँका अब मतलब कर्मचारीहरू सब खट्या छन्, राम्रै भएको छ एकदम। अब हामी हजुरसँग धेरै लामो कुरामा जोड्न सक्दैनौँ, हामीले समयले पनि साथ दिएको छैन। अन्तिममा हाम्रो राप्ती दोहोरी हेरेर बसेका दर्शकहरूलाई अथवा तपाईँको पुथा उत्तरगङ्गा गाउँपालिका भित्रका नागरिकहरू जुन बाहिर होलान्, आफ्नो गाउँभित्र आफ्नो पालिकाभित्र आउन खोज्लान्, तिनीहरूको लागि कस्तो सन्देश दिनुहुन्छ? आफ्नो यति बेला चाहिँ वडा कार्यालयको वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरूलाई सम्झिने तपाईँको नागरिक, तपाईँको यहाँको पालिकाभित्रका पालिकावासीहरू होलान्, बाहिर दाङमा काठमाडौँमा हरेक जिल्ला नेपालभित्रकालाई अथवा बाहिर इन्डियाबाट छिमेकी देशबाट पनि आउन चाहेकालाई कस्तो सन्देश दिनुहुन्छ तपाईँले? अब आउन चाहेकालाई चाहिँ अब आउनुहोस्। अब हामी चाहिँ अब एउटा क्वारेन्टाइनको हामीले गाउँपालिकाले गरेको अब नीति अब वडामा चाहिँ क्वारेन्टाइनमा राख्ने, कतिपयलाई गाउँपालिकामै राख्ने हामी गरेका छौँ। तर चाहिँ घर आउनु पाउनुहुन्न भन्नेमा हामी छैनौँ। घर आउनुहोस्, तर आए पनि हामीले तपाईँले आफ्नो घरको होम क्वारेन्टाइन अथवा हाम्रो चाहिँ स्कुलकोहरूमा क्वारेन्टाइन बनाएर राखेका छौँ, त्यहाँ राख्छौँ भन्नुहुन्छ? हजुर हजुर। धेरै धेरै धन्यवाद हामीलाई चाहिँ यति टाढाबाट आएर हजुरले चाहिँ जसरी हुन्छ हामीलाई फुर्सद मिलाएर पनि छोटो मिठो टाइम दिएकोमा। र अर्को दिन कुनै दिन टाइम पऱ्यो भने यसै गरी भलाकुसारी गरौँला। र हजुरले हाम्रो राप्ती दोहोरी टिभी हेरेर बसेका देश विदेशमा रहेका सम्पूर्ण दर्शकहरूलाई केही भन्नु छ हजुरको गाउँपालिका तर्फबाट? हजुर यो त्यही हो। अब यो जस्तै अब आफ्नो जनता गाउँपालिकाभित्रको जनताहरूलाई चाहिँ अरू अन्य सबै गाउँपालिकाहरूले पनि यसरी नै रिसिभ गर्ने र चाहिँ उहाँहरूलाई पिदामाथि पिदा एकदमै कसैलाई दिनुहुन्न भन्ने मान्यता जो हाम्रो रह्यो त्यस्तै चाहिँ अरू गाउँपालिकाहरूले पनि राख्नु हुनेछ भन्ने मैले एउटा आशा पनि लिएको छु। एकदमै धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, हामीले तपाईँहरूमा जुन उहाँको भिडियो उहाँले बोलेका उहाँले दिएका सन्देशहरू तपाईँलाई कस्तो लाग्यो? पुथा उत्तरगङ्गा गाउँपालिकाभित्र रहेका सम्पूर्ण वासीहरूले पक्कै पनि यो भिडियो हेर्नुहुनेछ र अन्य देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले पनि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। अझै पनि हाम्रा सल्लाह सुझाव र उहाँको सन्देशहरू कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा गएर तपाईँले लेखिदिनुहोस्। तपाईँको सल्लाह सुझावलाई हामी फेरि पनि प्रतीक्षा गर्छौँ र हामी केही गलत भए सुधार्ने प्रयत्न पनि गर्छौँ। र पुथा उत्तरगङ्गा गाउँपालिकाको सन्देश यथार्थ रिपोर्ट उहाँले जस्तो भन्नुभयो लकडाउन अवधिभरको यसको रिपोर्ट हामीले 3 दिनभित्र तपाईँहरूमा सार्वजनिक गर्छौँ भन्दै अहिलेको बसाइबाट छुट्यौँ। हजुर नमस्कार। हस् नमस्कार। नमस्कार।